कि तपाईँहरू जस्ताको तस्तै पास गर्नुहोस् कि तपाईँहरू सक्नुहुन्छ भने इन्कार गर्नुहोस् इन्कार गर्नुभयो भने संसारबाट आउने आर्थिक सहायता नेपालका लागि रोकिदिन्छु भनेर फातेमा सुमारले मलाई लाग्छ भदौको बिस एक्काइस गते भन्नुभएकै हो एक्काइस गते भन्नुभएकै हो तपाईँहरूको पार्टीभित्रबाट एमसिसीको विपक्षमा जे आवाज आइरहेको छ यो गठबन्धनमा बस्न तपाईँहरूलाई नैतिक कानुनी रूपले मिल्छ नेपाली जनताको अभिमत बिना परमादेशको आधारमा तपाईँले सरकार बनाउनु भएपछि तपाईँलाई देशको राष्ट्रिय सम्प्रभुताको प्रतिकूल छ एमसिसी भन्दा भन्दै त्यो राष्ट्रिय स्वाधीनताको प्रतिकूल रहेको एमसिसीलाई पास गर्ने तपाईँलाई नैतिक कानुनी संवैधानिक रूपले कुनै पनि रूपले तपाईँलाई अधिकार छैन अमेरिकाका लागि नेपालको सम्पर्क व्यक्ति भन्नेमा अहिले पनि गगन थापाको नाउँ चाहिँ छँदैछ र गगन थापा महामन्त्री हुने बित्तिकै जसरी पनि एमसिसी पास गर्छु भनेको कुरालाई उहाँहरू चाहिँ त्यही अमेरिकन एजेन्ट रहेछ भन्ने कुरा बुझ्यो कि बुझ्यो होइन गगन थापाले त प्रश्न भन्नुभयो नि त नेपाली जनताले चुनेका सांसदले सांसदलाई विश्वास गर्नु छाती ठोकेर पास गरिन्छ एमसी भन्नु तपाईँ गगन थापा शेरबहादुर देउवा तपाईँलाई नेपाली जनताले सरकार चलाउने अनुमति दिएको हो कि चोलेन्द्र शमशेर जबर परमादेशले तपाईँ सरकारमा पुग्नु भएको दुई हजार अठहत्तर असार उन्तिस गते सोमबार पाँच बजीभित्र शेरबहादुर देवाललाई शपथ ग्रहण गराउनु भनेर चोलेन्द्र शमशेरले दिएको मान्छे तपाईँ अनि तपाईँ आठ बजी शपथ ग्रहण गरेर तपाईँ आफै संवैधानिक हुनुहुन्न अनि अहिले तपाईँलाई तपाई तपाई नेपाली जनताले सरकार चलाउने अनुमति दिएका छन् तपाईँ त अदालतको कृपाद्वारा जुन देशमा तपाईँ लोकतन्त्र र विधिको शासन भन्नुहुन्छ त्यसमा प्रतिनिधि सभाको नेपाली जनताको सरकार चुन्न पाउने अधिकारलाई सर्वोच्च अदालतले हस्तक्षेप गरेर फल्नालाई प्रधानमन्त्री बनाउनु भने होइन अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गरेमा त्यो एमसिसीको खिलाफ हुन्छ भनेर लेखिने लेखेको कुराले यो लेखाइले त नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा गयो नि भनेर लेख्ने ज्ञानेन्द्र बहादुर कार्की होइन अनि अमेरिकाको पोल्टामा नेपालको सम्प्रभुता गयो भने त्यसलाई छाती ठोकेर पास गरिन्छ भन्ने हो भने त्यो राष्ट्रघात नभएर के हो यही सरकार होइन फातेमा सुमार आउनुभन्दा अगाडि विदेशीसँग भएका सन्धि सम्झौताहरूको खिलाफमा सडकमा प्रदर्शन नगर्नु हाम्रो सम्बन्ध बिग्रिन्छ भनेर सूचना जारी गर्ने तपाईँ गगन थापाजीको सरकार होइन अनि अहिले तपाईँ आधिकारिकता र वैधानिकता खोज्नुहुन्छ दिमाग सधैँ थियो कि मानसिक अवस्था बेठिक भएको बेलामा कहीँ मध्यरातमा कतै सही गर्नुभयो होइन भने दुई हजार सत्रमा सही गरेको कागज अहिले भर्खर पढ्दै हुनुहुन्छ होइन चौबिस घन्टाभित्रमा देउबाले त्यो अडान लिएर अमेरिकी प्रतिनिधिहरूलाई भन्न सक्नु होला अथवा अमेरिकी राष्ट्रपति बाइडेनसँग कुरा गरेर यो फिर्ता लैजानुहोस् देशको अनुकूल छैन भनेर भन्न सक्नु सक्नुहुँदैन टितुवा पनि कराउने सिँगारी पनि हराउने तपाईँ एमसिसी पास नगरी छाड्दिन पनि भन्ने निर्वाचित भएपछि अनि तपाईँको सभापतिले निर्वाचन शेरबहादुरले निर्वाचन जितेपछि भारतीय नम्बर प्लेटका गाडी नेपाली काङ्ग्रेसको झन्डा फहराएर बालुवाटार जाने अनि तपाईँले मानेका तपाईँ जजसको प्यानलमा हिजो प्रकाशमान सिंह र विमलेन्द्र निधिको प्यानलका जो जो हुनुहुन्थ्यो लाइन लागेर शेरबहादुरलाई भोट हाल्ने अनि त्यो नतिजा आउने बित्तिकै एमसिसी पास गर्ने भनेपछि तपाईँहरू नेपाली जनताका लागि काम कार्यवाही गर्नुभएको रहेछ होइन नवनिर्वाचित महामन्त्री गगन थापाले एमसिसी देशको हितमा छैन त्यो नेपालले स्वीकार गर्दैन भनेर भन्न सक्नुहुन्न किन सक्नु भएन फेरि पनि हामीले तपाईँले अमुख नेतालाई अमेरिकी एजेन्ट भन्दै हुनुहुन्थ्यो होइन आजको ट्विटमा अमेरिकन एजेन्ट होइन अमेरिकाको कन्ट्याक्टिङ पर्सन गगन थापा हो भन्ने कुरा अहिले पनि त्यसको पुष्टि दिन सक्नुहुन्छ तपाईँ होइन अहिले पनि गुगलमा त्यही कुरा लेखिएको छ भन्ने कुरा फेसबुकमा त जसले पाए जे पाए त्यही पनि लेख्छन् नि हो यसै आधिकारिक कुरा गर्नुहोस् न होइन एक एकैछिन त्यसो त आधिकारिक कुरा भन्नका लागि अहिलेको इन्फर्मेसन टेक्नोलोजीको दुनियाँमा त्यसो भने त मैले अहिले जे कुरा भनिराखेको छु त्यो कुरा भन्नलाई मैले अमेरिकालाई सोध्नुपर्ने हो वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर नमस्कार हजुर नमस्ते अब पछिल्लो राजनीतिक गतिविधिलाई हेर्दाखेरि समसामयिक विषयलाई हामीले केलाउँ अब नेकपाको महाधिवेशन होइन राष्ट्रिय सम्मेलन हुँदैछ पुस एघार र तेह्र गतिसम्म काठमाडौँमा हुँदै गरेको यो राष्ट्रिय सम्मेलनलाई तपाईँले कसरी हेर्नुहुन्छ प्रचण्डको विकल्पमा कोही आउन सक्ने सम्भावना देखिन्छ अथवा त्यो निर्वाचन प्रक्रियामा जान सक्ने सङ्केत छ कि छैन माओवादीको धन्यवाद पहिलो कुरा त हाम्रो देशका आफूलाई कम्युनिस्ट हो भन्ने राजनीतिक दलहरू उहाँहरूले विश्वास गरेको राजनीतिक सिद्धान्तमा त्यहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रता हुँदैन जहाँ सर्वहाराको अधिनायकवाद भनेर तपाईँ भन्नुहुन्छ उहाँहरू राष्ट्रियतामा सिद्धान्त त विश्वास गर्नुहुन्न अन्तर्राष्ट्रियवादको कुरा गर्नुहुन्छ हालाकि अब त्यो अहिले अन्तर्राष्ट्रवादवाला कुरा धेरै तलमाथि जे जे परिराख्या होला यस कारणले गर्दाखेरि पहिलो त यही अचम्म हो कि आफूलाई कम्युनिस्ट हुँ भन्ने मान्छेहरू बहुदलीय बहुविचारमा आधारित संसदीय शासन प्रणाली अन्तर्गत दल खोलेर बस्नु भएको छ भनेपछि उहाँहरूको रूढिवादी पुरातन पन्थी सिद्धान्त जे हो त्यो सिद्धान्तमाथिकै विचलन हो अब जहाँसम्म नेकपा माओवादी केन्द्रको को, <coughs> को प्रश्न उठिराखेको छ संसारमा कहाँका कुन कम्युनिस्टहरूले आफू जिउँदै हुँदा त्यो पार्टीभित्रको अर्को मान्छेलाई राज्य सत्ता चलाउनलाई हस्तान्तरण गरेको कुरा कमसेकम कम मलाई था चाहिँ थाहा छैन कम्युनिस्टमा हस्तान्तरण भन्ने शब्दै हुँदैन दे देखिएन अहिले पनि नेकपा एमालेको महाधिवेशन मन्सिर दस एघार बाह्र जे जे भयो त्यसमा भीम भीमरावलजीले जुनसुकै प्रकारको आदि इत्यादि उम्मेदवारी दिनेसिने कुरा गरेपछि कमसेकम भीम रावल पराजित भए पनि पार्टीभित्रको लोकतान्त्रिक पद्धतिलाई स्थापना गर्ने काम भयो भनेर आफूलाई प्रजातन्त्रवादी हुँ भन्ने मान्छेहरू भन्छन् तर कम्युनिस्टभित्र प्रजातन्त्रको स्थापना भयो भन्दा त्यो आफै हाँस उठ्ने कुरा हो किनभने बाख्रा बाख्राको गोठमा भेडो बाख्राबाट भेडो पैदा भयो भने यस्तै कुरा हो यसैले अहिले अब नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय सम्मेलन भन्नुहोस् त जे भन्नुहोस् उहाँहरूले पनि अहिलेसम्म हेर्दाखेरि पार्टीको नेतृत्वलाई परिवर्तन गर्ने त्यस्तो कुनै लक्षण देखिएको छैन र यसमा मात्रै होइन कुनै पनि पार्टीमा कम्युनिस्ट पार्टीमा नेतृत्व परिवर्तनका लागि चित्रबहादुर केसी कहिलेदेखि सभापति हुनुभयो होला पार्टीको संयोजक अध्यक्ष जे जे हुनुभयो होला त्यसै गरेर अब माधव नेपाल त भर्खरै हुनुभएको छ चो उहाँले छोड्ने कुरै भएन अब प्रचण्डको त बिस वर्ष तिस वर्ष जनयुद्ध गऱ्यो सत्र हजार मान्छे सान्चे मार्ने कुरामा हामी सबै मरिौँ साठी हजार उजुरी परे पनि अहिलेसम्म जेलमा बस्नु परेको छैन त्यस कारण प्रचण्ड ज्यान माराएको अभियोगै लागे पनि त्यही नै महान भयो नभए हामी सबै जेलमा जान्थ्यौँ अर्को कुरा होला त्यस कारणले गर्दाखेरि कम्युनिस्टमा नेतृत्वको परिवर्तन भएन भने त्यसलाई आश्चर्य मान्नुपर्ने कुरा छैन होइन तिस वर्षदेखि पार्टीको अध्यक्ष हुनु प्रचण्ड हुनुभएको छ प्रचण्डको कन्टिन्युटी नै माओवादीको भविष्य भनेर धेरै नेताहरूले उसले गरिरहेछ नि त प्रचण्डको विकल्प कोही पनि छैन अरे उहाँले भने भनेअनुसार हो त्यसैले मैले तपाईँलाई किन भने अब प्रश्न उत्तर त गर्नै पर्यो जिज्ञासा त राख्नै पर्यो यसै कारण मैले तपाईँलाई भने कम्युनिस्टहरूमा राज्य सत् कम्युनिस्टको नेतृत्व परिवर्तन भन्ने कुरा के चाहिँ भइराखेको अध्यक्षको अथवा पार्टी प्रमुखको के चाहिँ देहावसान हुनु पर्यो के चाहिँ कुनै प्रकारले उसको अन्त्य हुनुपऱ्यो होइन भने हामीले हेरिराखेका छौँ नि अहिले पनि उत्तर कोरियामा किमिल सुङको उत्तराधिकारी उनकै छोरा पैँतिस चालिस वर्षको युवा व्यक्तित्व हुनुहुन्छ र उत्तर कोरियाका हरेक मान्छेहरूले उहाँलाई सनम्र विनम्रताका साथ अभिवादन आवेदन जे गर्छन् र उहाँको भनाइभन्दा प्रतिकूल जाने मान्छेहरू उहाँको फुफाजु नाताका मान्छेहरूलाई पनि होइन मलाई धोका दियो भने कारणले मृत्युदण्ड दिइयो भन्ने कुरा सुनिएको छ त्यस कारणले गर्दा त्यही पृष्ठभूमिबाट आउनु भएको तपाईँ माओ सेतुङले पनि आफ्ना श्रीमती छोराहरूको छोराहरूप्रति जुन कठोर व्यवहार गर्नुभयो त्यही पृष्ठभूमिबाट त्यही सिद्धान्तबाट अनुप्राणित भएका हुँ भन्ने मान्छेहरूले नेतृत्व छोडेनन् भने छोडौँ पार्टीभित्रको प्रजातान्त्रिक प्रक्रिया भन्ने बित्तिकै तपाईँ कम्युनिस्टै हुनु भएन त्यस कारणले गर्दाखेरि ज्यान मारे पनि जात मारे पनि भात मारे पनि ओ बाबुराम भट्टराईहरू त माओवादी नै छोडेर अहिले मधेसवादी दलतिर गइराखेका छन् नि यस कारणले यो कम्युनिस्टहरूको निरङ्कुश चरित्रको ध्योतक हो जसले कस कहिल्यै पनि पात्रान्तरण पुस्तान्तरण नेतृत्वन्तरण गर्दैन होइन भर्खरै धेरै पार्टीहरूको महाधिवेशन देखियो रापरपा नेपाली कङ्ग्रेस एमालेका महाधिवेशनमा एक किसिमको तडक भडक देखियो उल्लेखनीय सङ्ख्यामा प्रतिनिधिदेखि दे लिएर नागरिकहरूको सहभागी भयो अब माओवादीको राष्ट्रिय सम्मेलनमा देशी तथा विदेशी पाहुनाहरूलाई नबोलाउने एक हजार पाँच सय तेइसजना प्रतिनिधिहरू मात्र सहभागी हुने भनिएको छ यो सामान्यकरणलाई तपाईँ कसरी हेर्नुहुन्छ तपाईँले देशी विदेशी पाहुना बोलाउनु भयो भने सत्र हजार नेपाली जनताको शहादतबाट सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र ल्यायौँ भन्नुभयो तर सत्र हजार मान्छे मार्दा त तपाईँले सर्वहाराको अधिनायक बाद संसदीय व्यवस्था भनेको त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था भन्नुभयो अहिले तपाईँले प्रतिनिधि बोलाउनु भयो भने त त्यही कुकुरको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने संसदीय व्यवस्थाकै मान्छेहरू आउने भए तपाईँले भन्नुभएको प्रचण्डजीले कम्फोर्टेबल सरकार भनेर भन्नुभएको के त्यो उत्तर कोरियाको किमजोङ उनको जस्तो राज्य व्यवस्था भनेको हो कि हाम्रो दक्षिणको छिमेकी भारतको जस्तो सरकार भन्नुभएको हो अनि उहाँहरूले यी प्रजातान्त्रिक विचार र अभिव्यक्तिको स्वतन्त्रता राख्न पाउने वैचारिक फरक मत राख्न पाइने जसरी हरेक मानिसले आफूलाई मन लागेको राज्य प्रणाली राजनीतिक सिद्धान्त अप्नाउन पाउँछ त्यसै गरेर तपाईँले त कम्युनिस्ट पार्टीमा भर्ना भएपछि त शपथ ग्रहण गर्नुभएको छ नि आफ्नो ज्ञान विवेक सम्पूर्ण कुरा मैले चाहिँ साम्यवादी दर्शनको लागि चाहिँ समर्पण गरेँ भनेपछि तपाईँ आफूलाई कम्युनिस्ट भनेर त्यही भिन्न राजनीतिक विचारधारा ए त्यही पार्टीभित्र भिन्न उम्मेदवार हुने तपाईँको हैसियत आँट हिम्मत ताकतै हुँदैन यस कारणले गर्दाखेरि उहाँहरूले विदेशी कोही शक्ति पाहुना बोलाउनु पनि हुन्न बोलाउन सक्ने हैसियत पनि भएन अब यो विषयलाई यहीँनिर थाति राखौँ अहिले नेपालको राजनीतिक वृत्तमा सबैभन्दा चर्चित र विवादित विषय एमसिसी भनेको छ भर्खरै हिज एकीकृत एक एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एउटा अभिव्यक्ति दिनुभएको छ रौतहटमा नेपालले एमसिसीको सवालमा कुनै किसिमको सैनिक गठबन्धनमा नेपाली सहभागी नहुने र सुरक्षा रणनीतिको कुनै पनि क्याम्पमा नेपाल समावेश नहुने बताएका छन् भनेपछि गठबन्धनको घटकबाट यो अभिव्यक्ति आइसकेपछि अब एमसिए सहजै पारित हुँदैन भनेर हामी आकलन गर्न सक्ने आधार बन्यो होइन त्यही हो अहिले स्थिति मैले त सधैँ भन्नुपर्छ भनिराखेको छु र धेरैचोटि भनेको छु अहिले माधव नेपालजीले जे कुरा भन्नुभयो भन्नुभएको छ हालाकि म यी पात्रहरूको नाउँ लिन पनि चाहन्न त्यतिखेर जब नेकपाको नाउँमा एमाले र माओवादी एकै ठाउँमा थिए त्यतिखेर एमसिसी अध्ययन कार्यदल बन्यो कार्यदल बन्दा त्यतिखेरको परराष्ट्र मन्त्री प्रदीप गेवाली एमसिसी पास गर्ने पक्षमा झलनाथ खनाल र भीम रावल एमसिसीको जस्ताको तस्तै पास हुनु हुँदैन यसका दफाहरू आदि इत्यादि संशोधन गर्नुपर्छ भन्ने पक्षमा फातेमा सुमार काठमाडौँ आउनुभयो डोनाल्ड लु पनि आउनुभयो उहाँहरूले भन्नुभयो फातेमा सुमारले एमसिसी परियोजना कुनै पनि हालतमा संशोधन हुँदैन कि तपाईँहरू जस्ताको तस्तै पास गर्नुहोस् कि तपाईँहरू सक्नुहुन्छ भने इन्कार गर्नुहोस् इन्कार गर्नुभयो भने संसारबाट आउने आर्थिक सहायता नेपालका लागि रोक दिन्छु भनेर फातेमा सुमारले मलाई लाग्छ भदौको बिस एक्काइस गते भन्नुभएकै हो एक्काइस गते भन्नुभएकै हो यस कारणले गर्दाखेरि अब अहिले माधव नेपाल पुष्पकमल दाहाल जस्ता पात्रहरू जसले पुष्पकमल दाहालजी आफ्नो पार्टीको केन्द्रीय भेला अथवा कार्यक्रम जे गर्दै हुनुहुन्छ र संसारका अरू प्रजातान्त्रिक देशका पाहुनाहरूलाई पनि निम्तो गर्नुभएको छैन भने त्यो अवस्थामा सर्प भ्यागुतो र बिच्छीको हैसियतमा अहिले रहेको पाँच दलीय गठबन्धन कहिले शेरबहादुर देवा एमसिसीलाई पत्र लेखेर प्रचण्ड र मैले पत्र लेखेर पास हुने कुरा बतायौँ भन्ने कहिले प्रचण्ड माधव नेपालहरू यो कुरालाई समर्थन गर्दैनन् भने केपी शर्मा ओलीजीसँग पनि सहकार्य गर्छु भन्ने अनि यिनै केपी शर्मा ओली आफू प्रधानमन्त्री भएको बेलामा तत्कालको उनकै पार्टीको झलनाथ खनाल र भीमरावलको कमिटीले दिएको प्रतिवेदनलाई इन्कार गर्न नसक्ने पाँच दलीय गठबन्धन भयो भने भत्कियो भने त एमसिसी सहयोग गरौँला भन्ने भनेपछि एमसिसी वास्तवमा नेपालको राष्ट्रिय हित एकता अखण्डताको पक्षमा चाहिँ छैन तर त्यो नेपालको राष्ट्रिय हित एकता अखण्डताको पक्षमा नभएको कागजमा शैछाप गर्ने तत्कालको शेरबहादुर देउवाको सरकार दुई हजार सत्रको र अहिलेको पनि शेरबहादुर देउवाको सरकार त्यतिखेर पनि सही गर्ने ज्ञानेन्द्रबहादुर कार्की अहिले पनि एमसिसी पारित हुनुपर्छ आदि इत्यादि भन्ने ज्ञानेन्द्रबहादुर कार्की भनेपछि अब तपाईँहरूलाई तपाईँहरूको पार्टीभित्रबाट एमसिसीको विपक्षमा जे आवाज आइरहेको छ यो गठबन्धनमा बस्न तपाईँहरूलाई नैतिक कानुनी रूपले मिल्छ तपाईँहरू नेपाली जनताको सरकार होइन एबिसीलाई मैले धेरैचोटि भनेको छु नेपाली जनताको राजकीय नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहनेछ र त्यो नेपाली जनताले राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग निर्वाचन मार्फत गर्छन् भनेपछि गएको प्रतिनिधि सभा निर्वाचन दुई हजार चौहत्तर मन्सिर दस बिस गते भएको निर्वाचनमा अहिलेको पुष्पकमल दाहाल माधव नेपाल शेरबहादुर देउवा यी कसैलाई सरकार चलाउनको लागि नेपाली जनताले अभिमत दिएका थिए नेपाली जनताको अभिमत बिना परमादेशको आधारमा तपाईँले सरकार बनाउनु भएपछि तपाईँलाई देशको राष्ट्रिय सम्प्रभुताको प्रतिकूल छ एमसिसी भन्दा भन्दै त्यो राष्ट्रिय स्वाधीनताको प्रतिकूल रहेको एमसिसीलाई पास गर्ने तपाईँलाई नैतिक कानुनी संवैधानिक रूपले कुनै पनि रूपले तपाईँलाई अधिकार छैन ए एक... अधिकार छैन त भनियो तर पनि कङ्ग्रेस त एमसिसी जसरी पनि पारित गर्न अघि बढिया छ नि त त्यसैले काङ्ग्रेसले मात्रै चाहेर हुने कुरा छैन नि तपाईँ सरकारमा बसेर के गर्नुहुन्छ प्रधानमन्त्रीको ऐसियतले आफ्नो ठाउँमा होला आज पनि म एउटा आम सञ्चारमा हेर्दै थिएँ प्रकाशमान सिंहको प्यानलबाट महामन्त्रीमा उम्मेदवारी दिएका गगन थापा जहाँसम्म म मलाई लाग्छ अनि शेरबहादुर देउवा असक्षम मान्छे भनेर रटान गरेर नथाकेका प्रकाशमान अथवा यिनै था गगन थापा लगायतका मान्छेहरू जब दोस्रो चरणको निर्वाचन आयो नेपाली काङ्ग्रेसमा सम्पूर्ण विमलेन्द्र निधि प्रकाशमानसिंह लगायतका मान्छेहरू त लाइन लागेर शेरबहादुरलाई मताल्न गए र आज एउटा ट्विट मैले हेरिराखेका थिएँ अमेरिकाका लागि नेपालको सम्पर्क व्यक्ति भन्नेमा अहिले पनि गगन थापाको नाउँ चाहिँ छँदैछ भनेर कसैले ट्विट गर्नुभएको थियो मैले यो कुरा किन निवेदन गरेँ भने नेपाली काङ्ग्रेसको महाधिवेशनबाट तपाईँ शेरबहादुर देवाजी अध्यक्ष र गगन थापा महामन्त्री हुने बित्तिकै जसरी पनि एमसिसी पास गर्छु भनेको कुरालाई उहाँहरू चाहिँ त्यही अमेरिकन एजेन्ट रहेछ भन्ने कुरा बुझियो कि बुझियो होइन गगन थापाले त प्रश्न भन्नुभयो नि त नेपाली जनताले चुनेका सांसदले सांसदलाई विश्वास गर्नु छाती ठोकेर पास गरिन्छ एमसिसी भन्नु एकैछिन एकैछिन एक जेसुकै ठोक्नुहोस् मैले भर्खरै तपाईँलाई भने त शेरबहादुर देउवा तपाईँलाई नेपाली जनताले सरकार चलाउने अनुमति दिएको हो कि चोलेन्द्र शमशेर जबराको परमादेशले तपाईँ सरकारमा पुग्नु भएको तपाईँहरूलाई लाज छैन अलिकति र त्यो असार अठाइस गतेको फैसलाले त्यसै अन्तर्गतको पार्टीको मान्छे होइन तपाईँ अनि नेपाली जनताले सम्प्रभु सम्पन्न नेपाली जनताले तपाईँलाई सरकार चलाउन अधिकार दिएको छ अलिकति आफूले भनेको कुरामा पनि विचार गर्नका लागि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु र यो नेपाली जनताको बहुमतद्वारा आएको लोकप्रिय सरकार होइन यसलाई एमसिसी जस्ता विषयमा निर्णय गर्ने अख्तियारी पनि छैन होइन कङ्ग्रेसका नवनिर्वाचित महामन्त्रीको प्रसङ्ग तपाईँले जसरी उठाउनु भयो उहाँहरू एएमसी पारित गर्नको लागि जुन हिसिमले अगाडि बढ्नु भएको छ भनेपछि कङ्ग्रेसका नयाँ पुस्तालाई पनि त अब जनताले विश्वास गर्ने आधार भएन नि त होइन बिस्तारै हो यसै कारणले गर्दाखेरि जनताको मत विपरीत जानु मैले प्रसङ्ग उठाएको होइन आज त्यो कुरा आएको छ त होइन भने भइहालेँ नि त र उनले एजेन्टै नियुक्ति गरेको हो भने नि मैले फलानालाई एजेन्ट गरेँ नियुक्ति गरेँ भनेर मलाई भन्छ त्यस कारणले जनताको सुसूचित हुने हकलाई निशृत गर्ने माध्यम भनेको के हो आम सञ्चार त्यसमा ट्विट होला फेसबुक होला अथवा यो रेडियो होला टेलिभिजन होला यिनै कुरा नै हुन् होइन आलोचना र समर्थन त भइरहन्छ नि नेताहरूको त तर कसले के भन्यो भन्दा पनि आधिकारिकतिर जाँदाखेरि उचित त्यसै यसै कारणले गर्दाखेरि फेरि पनि तपाईँ आधिकारिकताका कुरा गर्दै हुनुहुन्छ मैले तपाईँलाई भने यो सरकार नेपाली जनताले सरकार चलाउन तपाईँलाई मतदान गरेकै छैन त्यो सरकारलाई एमसिसी पास गर्ने चाहिँ अधिकार कहाँ छ त आधिकारिक कुरा गर्नुहोस् न त त्यसो भए ओली सरकारलाई मात्रै एमसिसी पास गर्ने थियो त नेपाली जनताको ओली सरकारलाई थियो थिएन भन्ने कुरा हुँदा तपाईँले संसदमा पास गर्ने बित्तिकै दुईवटा देशको बिचमा भएको सन्धि सम्झौतालाई एउटा देशको संसदले पारित गरेपछि त्यो देशको कानुन र संविधानको बिचमा कानुन र संविधान र त्यो सम्झौता बाज्यो भने त्यो देशको संविधान र कानुन खारेज हुन्छ सम्झौता लागू हुन्छ भनेपछि तपाईँ दुई तिहाई नै हुनुहोस् न पार्लियामेन्टमा तपाईँको प्रतिनिधि सभाले पनि दुई तिहाईले पनि नेपालको संविधानलाई तलमाथि गर्ने सम्प्रभुतालाई तलमाथि गर्ने प्रस्ताव पास गर्न सक्दैन त्यसकारण को छ छैन होइन यो सरकार यही गगन थापाको पार्टीको सरकारको प्रधानमन्त्री यो कानुन मन्त्री होइन होइन भने त्यो चिठी लेख्या होइन भन्नुहोस् न मेरो देशको सम्प्रभु अमेरिकालाई सोध्दै हुनुहुन्छ अनि सम्प्रभु सम्पन्न नेपाली जनताले मलाई चाहिँ चुनेर पठाए भनेर भन्दै हुनुहुन्छ के भनेको तपाईँले यस कारणले मैले भनिराखेको छु तपाईँहरूलाई प्राविधिक रूपले परमादेशको सरकारभन्दा बाहेक तपाईँहरू नेपाली जनताको सरकार पनि होइन तपाईँहरूलाई यस्ता खालका सन्धि सम्झौताहरू गर्ने नेपाली जनताले म्यान्डेट पनि दिएको छैन र आम नेपाली जनता त अझ सडकमा निस्केर यसको विरोध गरेका छन् र यही सरकार होइन फातेमा सुमार आउनुभन्दा अगाडि विदेशीसँग भएका सन्धि सम्झौताहरूको खिलाफमा सडकमा प्रदर्शन नगर्नु हाम्रो सम्बन्ध बिग्रिन्छ भनेर सूचना जारी गर्ने तपाईँ गगन थापाजीको सरकार होइन अनि अहिले तपाईँ आधिकारिकता र वैधानिकता खोज्नुहुन्छ यस कारणले सम्प्रभुताको प्रश्न उठ्ने बित्तिकै चाहे यसको सरकार होस् त्यसको सरकार होस् नेपाली जनताको अभिमत बिना तपाईँले त्यसलाई नेपाली जनताको प्रत्यक्ष अभिमत परोक्ष होइन अभिमत बिना राष्ट्रियताको प्रश्नमा तपाईँ निष्कर्षमा पुग्न सक्नुहुन्न अब अलिकति पुग्नुभयो भने त्यो दुर्भाग्य हुन्छ अहिले ध्वनिमतको प्रसङ्ग पनि उठाएको छैन ध्वनिमतका आधारमा पारित हुने सम्भावना देखिन्छ अथवा त्यसलाई कसरी हेर्ने ध्वनिमतको उसमा अब फेरि कुरा परस्पर कन्ट्राडिक भयो ध्वनिमतले त पासै नहुने भयो नि अहिले भर्खरै तपाईँले माधव नेपालको नाम लिएर ना होइन यो एमसिसी बारेमा हामी यो गर्छौँ भन्ने अनि प्रचण्डले भन्ने अनि देवगुरुङले भनियो बरु यो के अरे गठबन्धन टुट्यो भने टुटोस् एमसिसी पास गरिँदैन भनेपछि तपाईँले ध्वनिमतको लागि राख्नुभयो भने अग्निसापकोटाले ध्वनिमतको प्रस्ताव राख्न सक्ला प्रचण्डको मन्जुरी नभई ध्वनिमत राख्नुभयो अरे माधव नेपाल त्यो कुरा बोल्दैछ उसको पार्टीको संसद सदस्यहरूले ताली पड्काउलान् अनि ध्वनिमतकै कुरा गर्नुभयो अरे पुष्पकमल दालजीको मान्छेहरूले ध्वनिमतलाई हा हुन्छ भनेर एमाले रोस्टम घेर्दा गर्दै भन्न सक्लान् ध्वनि कुराको कुनै तुक त्यसो भए अब के हुन्छ यो परिस्थितिलाई तपाईँले जुन हिसाबले हेरिरहनु भएको छ विगत लामो समयदेखि नेपालको राजनीतिमा एमसिसीको विषयले तार्किक अथवा अन्य किसिमका बहसहरू छिडिन थालेका छन् यसले अब कुन रूप ला यो अन्त्यको बाटो जान सक्छ अथवा खारेजीको बाटो जान सक्छ अथवा यसैमा रुमल्ली हो फेरि अब यो हुन त अब म कानुन व्यवसाय मान्छे अलिकति शब्दको बारेमा कुरा भइहाल्छ खारेज भन्ने बित्तिकै लागु भएर नै खारेज हुन्छ त भयो नि खारेज हुन सक्छ तपाईँ र म भएर सम्झौता गरेका छु तपाईँ एक्लै खारेज गर्न पाउनुहुन्छ यसै कारणले त्यो सम्झौताको मान्यता नेपाली जनताले नेपालको राष्ट्रिय हित एकता सम्प्रभुता प्रतिकूल छ भने त्यो कुरालाई यही सरकारको मन्त्रीले चिठी लेखेर फातेमा सुमारलाई चिठी लेखेर देशको सम्प्रभुता अमेरिकाको पोल्टामा गयो भनेर लेखेको कागजलाई पास गर्ने पनि त्यो देशको सरकार हुन्छ कि अमेरिकाको कठपुतली हुन्छ यस कारणले गर्दाखेरि यो कुनै पनि मूल्यमा र फेरि दुई हजार सत्रमा तपाईँले सही गर्नुभयो तपाईँ एक्काइसमा आएर के गर्ने र नगर्ने चार वर्ष पछाडि भन त्यतिखेर तपाईँको आँखा सध्दै थियो विचार दिमाग सत्दै थियो कि मानसिक अवस्था बेठिक भएको बेलामा कहीँ मध्यरातमा कतै सही गर्नुभयो होइन भने दुई हजार सत्रमा सही गरेको कागज अहिले भर्खर पढ्दै हुनुहुन्छ त्यसकारण यस्तो बेसित प्रतिकूलको काम जम्मा पचपन्न अर्ब नेपाली रुपियाँको लागि सम्प्रभुताको सौदा गर्न सकिँदैन यो रद्द हुँदै होइन चौबिस घन्टाभित्रमा देउबाले त्यो अडान लिएर अमेरिकी प्रतिनिधिहरूलाई भन्न सक्नु होला अथवा अमेरिकी राष्ट्रपति बाइडेनसँग कुरा गरेर यो फिर्ता लैजानुस् देशको अनुकूल छैन भनेर भन्न सक्नु हुँदैन सक्नुहुन्न केले रोक्यो उहाँलाई राष्ट्रवादको पक्षमा मेरी बिल्ली मुजिसे बेऊ प्रधानमन्त्रीजी यो एमसिसी पास गर्न सकिएन भने आफ्नो भौतिक जीवनको पनि सुरक्षा छैन भन्नुहुन्छ अरे भन्ने कुरा बाहिर सुनिन्छ सत्य होला असत्य होला जे होला तर पनि हावा नचली पात हल्लेन भने जस्तै यत्रो खतरा मोल्ने र अस्ति पार्टीको निर्वाचनमा आफूलाई त्यसरी पूर्ण त असक्षमको बिल्ला भरा भेराएर अध्यक्षको चुनाव लड्ने दुईवटा उम्मेदवारहरूले आफू पराजित हुने बित्तिकै उहाँकै पिछलगु भएर उहाँलाई समर्थन गर्ने उहाँ नेपाली काङ्ग्रेसको अध्यक्ष निर्वाचित हुने बित्तिकै देश र जनताको कुरा होइन कि एमसिसी चाहिँ पहिले पास गर्छु भनेर सर्वदलीय बैठक बोलाउने कुराले गर्दाखेरि उहाँ अमेरिकी शक्ति सामर्थ्यसँग कुन निरीह बबुरो हुनुहुँदो रहेछ भन्ने कुरा त देखियो नि एमसिसी पारित नगरेपछि त्यो थ्रेड छ उहाँलाई भन्दै हुनुहुन्छ तपाईँ यही कुरा बजारमा सुनिन्छन् होइन भनेदेखि चार वर्ष पास भएन अब यसलाई यत्तिकै तपाईँ इन्कार गरिदिनुहोस् के हुन्छ तर तपाईँ पटक पटक भन्दै हुनुहुन्छ कि एमसिसी मुख्यालयलाई चिठी लेखेर पारित हुन्छ भने भन्नुहुन्छ तपाईँको गठबन्धनको सत्ता घट गट, घटक पुष्पकमल दाल मैले चिठी नि लेखाएको छैन प्रधानमन्त्रीले भनेको कुरा होइन भन्नुहुन्छ यो दुइटै त सधैँ हुनुभएन नि कोही त बहुला हुनुपऱ्यो को त्यसो भए यो स्थिति आएको हो एमसिसी पारित भयो भने देश सिद्धिन्छ पारित भएन भने नेताहरूलाई अप्ठ्यारो हुन्छ त्यही स्थिति आएको हो किनभने तपाईँले नेपाली जनताको हित शान्ति र समुन्नतिका लागि यो काम गर्नुभएको रहन रहेछ भन्ने कुरा त प्रमाणित हुन्छ नि होइन भने देवगुरुङ लगायतका मान्छेहरू म मा हेर्दै थिएँ आम सञ्चारमा माधव नेपालको पार्टीको झलनाथ खनाल वरिष्ठ नेता के हुनुहुन्छ उहाँहरू एमसिसीबारे छलफल गर्नलाई डल्लोमा बैठक बसेर हिजो त्यही झलनाथ खनाल होइन एमसिसी यस्तोको तस्तो पास गर्नु हुँदैन भन्ने अहिले फेरि के बैठक गरेर नाटक गरिरहेछ किनभने उहाँहरू हाचिउँ जाँदाखेरि पनि आउँदाखेरि पनि विदेशमा सयर गरेर करोडौँ करोडौँ उपचार खर्चमा खर्च गर्ने र देशमा आफूलाई चाहिँ म कम्ती सरबार आउँ भन्नेहरूको हैसियत कहाँबाट है यति भइरहेको छ बिएमसिसीको विवादका बावजुद एमालेको अडान कस्तो होला अथवा केपी शर्मा ओलीले गठबन्धन टुटाएर भए पनि एमसिसी पारित हुन्छ भन्ने जस्ता अभिव्यक्ति दिनुभयो भन्ने होइन अब यति यो यो एकदमै क्षमा चाउँ शब्दको लागि यो अत्यन्तै तल्लो स्तरको विश्लेषण हो यसको सिधा अर्थ छ केपी शर्मा ओलीजीले गठबन्धन टुट्यो भने एमसिसी पास गर्छु भनेपछि पहिले गठबन्धन टुट्नु पऱ्यो गठबन्धन टुट्ने बित्तिकै सरकार ढलिहाल्छ म एमसिसी किन पास गर्छु जनताको यत्रो विरोध छ त्यति कुरा शेरबहादुरले बुझिया छैन भने त्यो रणनीति हो उहाँको त्यो रणनीति एकदमै चिप कुरा हो त्यो केही अर्थ छैन त्यसको ठिक छ समग्रमा वर्तमान राजनीतिमा केन्द्रित भएर अगाडि बढ्ने प्रयास गऱ्यौँ अब निर्वाचन पनि आउँदैछ निर्वाचनको तयारीमा नेताहरू जुटेका हुन् अथवा अप्रत्यक्ष रूपमा उहाँहरू केही समय अगाडि घर दैलो जानुभयो अथवा पीठहरूमा जानुभयो त्यसले गर्दा नेताहरूप्रति अलिकति विश्वास बढाउन खोजिएको जन जनतामा अब हालाकि जनता के गर्छन् कहिलेकाहीँ अब ठेगान लाग्दैन जनता भनेका घरमा तपाईँ सानो पूजा कोठा सानो भए पनि राख्नु भएको छ शङ्क पुग्नुहुन्छ गीता पढ्नुहुन्छ घन्टी बजाउनुहुन्छ अनि धर्मनिरपेक्ष हो भन्ने पार्टीमा जानुहुन्छ र त्यसलाई भोट हाल्नुहुन्छ के गर्छ है जनता यो देशका पण्डित गुरुजीहरू मेरो घरमा आउनुहुन्छ होइन श्राद्ध पूजा तर्पण कुनै के दान दक्षिणा लिनुहुन्छ अनि त्यहाँबाट धर्मनिरपेक्षको वकालत गर्नुहुन्छ अनि दसैँको टिका लाउनुहुन्छ त्यो जमरा र अक्षता पहिले राजालाई मूल ढोकामा टिका लाउने भनेर टिका लाउनुहुन्छ होइन हामी त गणतन्त्रमा गयौँ भनेर भन्नुहुन्छ केही ठेगान छ मान्छेहरूको घरमा नेता आयो नेतालाई भोट पनि दिन्छु भन्नुभयो छेउमै गणेशथान थियो त्यहाँ ढोग्न पनि लाउनुभयो गाईको दुध र भात पनि खुवाउनु भयो गाई, गाई काट्न पाउनुपर्छ भनेर कानुन बनाउनु भयो तल ताली पनि पड्काउनु भयो के गर्छन् जनता यस कारणले गर्दाखेरि निर्वाचनमा गए पनि एबिसी मार्फत मेरो आम नेपाली जनतालाई के हो भने जनतासँग विकल्प छैन निर्वाचनमा गए पनि यिनैलाई होइन होइन विकल्प छ जनतासँग तर जनताले आफ्नो धर्म आफ्नो संस्कृति आफ्नो सभ्यता र पृथ्वीनारायण शाहले भने जस्तो प्रजा मोटा भए दरबार बलियो रहन्छ भनेर जसरी अढाई तिन सय अढाई सय वर्षदेखि हामीले नेपालको राष्ट्रिय एकता अखण्डता बचाइराखेका थियौँ तपाईँले गणतन्त्र ल्याउने भन्ने बित्तिकै अमेरिकाको नियन्त्रणमा पुग्यो नेपालको सम्प्रभुता भनेर चिठी लेख्ने ज्ञानेन्द्रबहादुर कार्की र त्यो पार्टीका नेता र त्यसका पिछलगुलाई मत हाल्नुभयो भने तपाईँलाई राष्ट्रियता चाहिन्छ कि चाहिँदैन भन्ने प्रश्न पनि त उठ्ला त्यसमा गणतन्त्र आइसकेपछि देशमा विदेशी हस्तक्षेप झन् तीव्र रूपले बढेको हो अत्यन्त किनभने नाम नल्याउँ ना त्यतिखेर पुष्पकमल दालजीले प्रधान सेनापति हटाउने निर्णय गर्नुभयो आफ्नो प्रधानमन्त्रीत्व कालमा रामवरण यादवले मन्त्री परिषदको निर्णय मान्नु भएन राष्ट्रपतिलाई त्यो अधिकार छ र उहाँले के भन्नुभयो भने म भैँसी चराएर आएको भैँसी गोठालो भैँसी नै चराउन जान्छु तर प्रधानमन्त्रीको निर्णय मान्दिनँ भनेर नेपाली सेनाको परमाधिपति त राष्ट्रपति हुन्छ उसले प्रधान सेनापति हटाएको कुरा मन्त्री परिषदको सिफारिसमा उजुम गर्नु पर्थ्यो गरेन उहाँले त्यसो भन्नुभयो त्यसको दुई अढाई महिनापछि भारतबाट श्याम शरण आएर के भन्नुभयो भने नेपालको प्रधान सेनापति प्रकरणमा हामीले चासो राखेकै हो भनेर भन्नुभएपछि रामवरण यादवजीले भन्नुभएको कुरा उहाँको खुसीले भन्नुभएको रहेछ कि श्याम श्यामशरणजीहरूको तर्फबाट लाइन आएको रहेछ भन्ने बुझिँदैन यिनै विमलेन्द्र दिदी उप प्रधानमन्त्री गृहमन्त्री हुँदा आइजिपी राख्ने कुरा पनि उताबाट आयो भन्ने कुरा सार्वजनिक भयो उहाँले खण्डन गर्नुभयो नि अब यो भन्दा बढी र अहिले एमसिसीकै कुरा हामीले गऱ्यौँ ज्ञानेन्द्रबहादुर कार्कीले जेठ अठहत्तर जेठ चौध गते लेखेको प्रश्नको एघार नम्बर प्रश्नको कुरा गऱ्यौँ नेपालको सम्प्रभुता अमेरिकाको पल्टामा परेको देखियो भनेर भने योभन्दा बढी विदेशी हस्तक्षेप दबाव र प्रभाव तपाईँ के हेर्नुहुन्छ ठिक छ सा, समसामयिक राजनीति विश्वमा केन्द्रित भएर बसमा सरेको भइदिनु भयो जाँदा जाँदै विश्व दुनियाँका सम्पूर्ण नेपालीलाई के भन्न चाहनुहुन्छ विश्व दुनियाँका सम्पूर्ण नेपाली जनतालाई नेपालको सम्प्रभुता र स्वाधीनता बचाइ राख्नका लागि एमसिसी जस्ता राष्ट्रघाती सम्झौताको अन्त्य त्यसको प्रतिकार र नेपालमा संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल, नेपाल बनाउनका लागि तमाम संसारमा रहेका नेपालीहरूलाई आफ्नो धर्म सभ्यता संस्कृति राष्ट्र राष्ट्रियता सम्प्रभुता बचाउनको निमित्त जागरुक हुनका लागि आह्वान गर्छु हस् बसमा सरदिनु हार्दिक आभार हस् धन्यवाद नमस्कार